वेलकम टु स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। आज 2077 साल माघ महिनाको 21 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। सुब्बा, खरिदार, अधिकृत, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, जुनसुकै तपाईँ कक्षा लिन चाहनुहुन्छ, उक्त कक्षाको लागि विभिन्न नम्बरहरू दिएका छन्। उक्त नम्बरमा फोन गर्न सक्नुहुन्छ र कक्षा लिन सक्नुहुन्छ। ज्ञान सागर, जो लोकसेवा क्षेत्रमा नयाँ हुनुहुन्छ, भर्खर लोकसेवा तयारी गर्न सुरुवात गर्नुभएको छ, 12 कक्षा पास गरेर अब म केही गर्छु सरकारी जागिरमा भन्ने सोच्दै हुनुहुन्छ, उहाँको लागि चाहिँ लोकसेवाको लागि चाहिँ के बुझ्नुपर्छ भने हरेक बुधबार गोरखापत्रमा प्रकाशन हुन्छ ज्ञान सागर। गोरखापत्रको 5औं पेजदेखि सुरु भएर 5औं पेजमा रहेको हुन्छ ज्ञान सागर। ज्ञान सागरमा दुईवटा भाग छुट्याइएको छ। हरेक बुधबारमा एउटा वस्तुगत प्रश्नोत्तर हुन्छ, अर्को विषयगत प्रश्नोत्तर हुन्छ। वस्तुगत प्रश्नोत्तर जुन करेन्ट अफेयर, कुनै कुनैमा जस्तै सुब्बा, खरिदार, अधिकृत, यिनीहरूमा त 7वटादेखि 8वटासम्म करेन्ट अफेयरका प्रश्न मात्र सोधिन्छन्। हो, त्यस्तो ठाउँमा भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यो पढेर तपाईँले राम्ररी त्यहाँनिर अङ्क ल्याउन सक्नुहुन्छ करेन्ट अफेयर्समा। र स्ट्याटिक साथसाथै डाइनामिक जिकेको लागि पनि यो एकदमै राम्रो हुने गर्दछ। लागौँ आजको पहिलो प्रश्नतर्फ। आजको पहिलो प्रश्न रहेको छ, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस भनी डिसेम्बर 9 गते मनाइन्छ। यस वर्ष सन् 2020मा सदाचारका साथ पुनर्स्थान नाराका साथ यो दिवस मनाइयो। मानवाधिकारको प्रत्याभूति, दिगो विकास, समृद्धि र शान्तिका लागि भ्रष्टाचार बाधक रहेको तथ्य स्वीकार गर्दै यसको नियन्त्रणका लागि अन्तर्राष्ट्रिय प्रयास र यज्ञबद्धताको आवश्यकता बोधको प्रतिफल स्वरूपमा संयुक्त राष्ट्र सङ्घीय महासन्धि सन् 2003मा पारित गरिएको थियो। सन् 2005देखि लागू भएको यस महासन्धिमा नेपालले सन् 2003मा हस्ताक्षर गरी सन् 2011मा संसदबाट अनुमोदन समेत भएको थियो। संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 2005देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा यो दिवस सन् 2011देखि मनाउन सुरु गरिएको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्ध कारबाही गर्न विभिन्न क्षेत्रका विज्ञ नागरिक समाज, भ्रष्टाचार नियन्त्रणमा क्रियाशील अभियन्ता लगायतका प्रबुद्ध समूहहरूसँग छलफल गरी नयाँ संस्थागत रणनीतिक योजना 2076, 77देखि 2080-81 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्ने दूरदृष्टि बोकेको नयाँ संस्थागत रणनीतिले भ्रष्टाचार नियन्त्रणमा सहयोग पुगेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले सन् 2077मा नेपाल प्रज्ञाङ्कार पुरस्कार कसलाई प्रदान गर्यो? चिनिया प्रोफेसर वाङ हङवेईलाई। प्रतिष्ठानको 35औं प्रज्ञा सभाले भाषा, साहित्य एवं कूटनीतिका क्षेत्रबाट नेपालको विकासमा योगदान पुर्याए बापत हङवेईलाई सो विशिष्ट पुरस्कारबाट सम्मानित गरेको हो। यसैगरी सभाले 2 लाख राशिको नेपाल सामाजिक शास्त्र, संस्कृति, दर्शनशास्त्र पुरस्कार भनी प्रोफेसर वीरेन्द्र प्रसाद मिश्र र 2 लाख रुपियाँ राशिकै नेपाल प्रज्ञा भाषा पुरस्कार प्रोफेसर डाक्टर तेजरल कंसकारलाई प्रदान गरेको। त्यस्तै 1 लाख राशिको नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार हरिहर खनाल र रविमान लम्जेल हिमाल, पहाड र तराईमा बोलिने मातृभाषा साहित्यतर्फ पूर्ण वैद, इन्द्रबहादुर गुरुङ, चत भुर्जलाल दास कमरत र हंसावती कुर्मीलाई प्रदान गरेको। सभाले 2 लाख राशिको भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार
आसाम भारतका लील बहादुर छेत्री, नेपाल प्रज्ञा अनुवाद पुरस्कार कृष्ण प्रकाश श्रेष्ठलाई प्रदान गरेको थियो। विक्रम सम्वत 2077 माघ 17मा चौथो संस्करणको पीएम कप क्रिकेटको उपाधि कसले जित्यो? त्रिभुवन आर्मी क्लबले जितेको हो। त्रिभुवन आर्मी क्लबले जितेको हो। त्यस्तै उपविजेता भनी नेपाल एपीएफ क्लब भएको थियो। नेपाल एपीएफ क्लब। ट्रान्सपेरेन्सी इन्टरनेसनलद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2020मा सुशासनको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ? 117औं स्थानमा रहेको छ नेपाल। विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इनसाइट, बर्टेल्सम्यान फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट VDS समेत गरी 6 वटा संस्थाद्वारा गरिएको सर्वेक्षणका आधारमा ट्रान्सपेरेन्सी इन्टरनेसनलले यो सूची तयार गरेको हो। यो सूचीमा भुटान 68 अङ्क प्राप्त गरी 24औं स्थानमा, मालदिप्स 43 अङ्क प्राप्त गरी 75औं स्थानमा, भारत 40 अङ्क प्राप्त गरी 94औं स्थानमा, नेपाल 33 अङ्क प्राप्त गरी 117औं स्थानमा, पाकिस्तान 31 अङ्क प्राप्त गरी 124औं स्थानमा, बङ्गलादेश 26 अङ्क प्राप्त गरी 146औं स्थानमा, अफगानिस्तान 19 अङ्क प्राप्त गरी 165औं स्थानमा रहेको छ। यस वर्ष नेपालले 33 अङ्क प्राप्त गरेको, अघिल्लो वर्ष नेपाल 34 अङ्कका साथ 113औं स्थानमा थियो। ट्रान्सपेरेन्सीका अनुसार अब यति धेरै छ, तर तपाईले यसमा मेन सम्झिनुपर्ने कुरा के हो भने यस वर्ष भने नेपाल 117औंमा कति अङ्क ल्याएर भन्दा 33 अङ्क ल्याएर, त्यस्तै गत वर्ष भने नेपाल 34 अङ्क ल्याएर 113औं स्थानमा रहेको थियो भने सम्झिनु पर्यो। त्यस्तै ट्रान्सपेरेन्सीका अनुसार यस वर्षको सूचाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क र न्युजिल्यान्ड कुल 100मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएको छ। दक्षिणी सुडान र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा सूचीकृत भएको छ। सुशासनमा दक्षिण एसियाली राष्ट्रको स्थिति छिमेकी मुलुक चीन 42 अङ्क प्राप्त गरी 78औं स्थानमा रहेको, अघिल्लो वर्ष भारत र चीन दुवै 80औं स्थानमा रहेको थियो। 5औं नम्बरको प्रश्नमा जाउँ। आसियानको 37औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2020 नोभेम्बर 11 देखि 15 हनोई, भियतनाममा। यस संस्थाको 36औं सम्मेलन पनि होनाईमा सम्पन्न भएको। 38औं र 39औं सम्मेलन ब्रुनाईको बन्दर सेरी बागवानमा हुने भएको छ। विश्वका उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको 12औं सम्मेलन कहिले सम्पन्न भयो? सन् 2020 नोभेम्बर 17 रुसमा। सम्मेलनको नारा स्थायी संसार, सुरक्षा, चासो, आदान प्रदान र अनुसन्धानात्मक वृद्धि रहेको छ। ब्रिक्सको प्रथम सम्मेलन सन् 2009 जुन 16मा रुसमा सम्पन्न भएको थियो। यो संस्थाको 13औं सम्मेलन सन् 2021मा भारतमा गर्ने तय भएको छ। ब्रिक्सको स्थापना सन् 2006 जुनमा भएको थियो। ब्रिक्समा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका गरी 5 राष्ट्र रहेका छन्। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अमेरिका सन् 2020 नोभेम्बर 4मा औपचारिक रूपमा बाहिरिएको थियो। विश्वकै सबैभन्दा अग्लो किशोर बनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल को हुन् भन्दा रेन क्यू चीनका हुन्। उनले आफ्नो 14औं जन्मदिन गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउँदै मनाएको। उनको उचाइ 7 फिट 3.2 इन्च रहेको छ।
सन् 2020मा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? चीन। भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भ्याक्सो डी गामाले प्रयोग गरेको नक्सा कसले निर्माण गरेका थिए भन्दा मोहम्मद अल इद्रिस मोहम्मद अल इद्रिसले गरेका थिए। मोहम्मद अल इद्रिसले निर्माण गरेका थिए। तपाईँ कक्षाहरू लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ दिएका नम्बरहरूमा। लागौँ 11 नम्बर प्रश्नमा। 11 नम्बरको प्रश्न हेर्नुहुन्छ भने नेपालमा कृषक परिचय पत्र प्रदान गर्ने कार्यको सुरुवात कुन जिल्लाबाट गरिएको हो? बागलुङ जिल्लाबाट गरिएको हो। कुन जिल्लाबाट गरिएको हो? बागलुङ जिल्लाबाट गरिएको हो। त्यस्तै उत्तर अटलान्टिक सन्धि संगठन नेटोको स्थापना कहिले भएको हो? सन् 1949 अप्रिल 4 मा। नेपालमा सबैभन्दा धेरै वडा भएको स्थानीय तह कुन हो? पोखरा महानगरपालिका 33वटा वडा रहेको छ त्यहाँनिर। काठमाडौँमा भने 32वटा वडा रहेको छ। मन्त्री परिषदको 2077 माघ 19 को बैठकले बीमा समितिको अध्यक्षमा कसलाई नियुक्ति गरेको छ? सूर्य प्रसाद सिलवाल, पूर्व गृह सचिव हुन् उनी। मञ्जुश्रीको 32 फिटको अग्लो प्रस्तर मूर्ति कहाँ निर्माण गरिएको छ? चोबार काठमाडौँमा। 100 टन तौलको सो मूर्ति नेपालकै सबैभन्दा अग्लो प्रस्तर मूर्ति रहेको छ। ललितपुरका कलाकार चन्द्रश्याम डङ्गोलको नेतृत्वमा उनी सहित 8 कलाकारद्वारा 8 वर्ष लगाई यो मूर्ति तयार पारिएको। यो मूर्ति 13वटा ढुङ्गा जोडेर बनाइएको, करिब 37 रोपनी क्षेत्रफलमा आकर्षक पार्क समेत निर्माण गरिने भएको छ। अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा सहायता प्रदान गर्ने सम्बन्धमा कति बुँदे आधारभूत मार्गदर्शन जारी गरेको छ? 15 बुँदे। विभिन्न 14 अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा जात, धर्म, सम्प्रदाय र राजनीतिक दलका आधारमा नभई अन्तर्राष्ट्रिय स्वीकृति सिद्धान्तका आधारमा जवाबदेही र निष्पक्ष रूपमा पारदर्शी तथा समावेशी सहयोग गर्ने भन्दै कार्यक्रम सञ्चालनका लागि सन् 2019 जुनमा 15 बुँदे आधारभूत मार्गदर्शन जारी गरेको थियो। संयुक्त राष्ट्र संघ, युरोपियन युनियन, डानिडा प्रोग्राम, स्पोर्ट युनिट नेपाल, स्विस एजेन्सी फर डेभलपमेन्ट एन्ड कोअपरेसन, नर्वेजियन दूतावास, आइएनजिओ, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले आधारभूत मार्गदर्शन जारी गरेको छ। कार्य सञ्चालन सम्बन्धी आधारभूत मार्गदर्शन पहिलो पटक सशस्त्र द्वन्द्वका बेला सन् 2002 मा र सोपछि सामान्य परिमार्जन सहित सन् 2007 मा जारी गरिएको थियो। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अभिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। साझा पृथ्वी नामक कृतिका लेखक को हुन्? मदन कुमार कृष्ण श्रेष्ठ। उनको दोस्रो कृति महको म हो। चीन सरकारले उत्तरी ध्रुवको आसपास एउटा समुद्री मार्ग, पोलार सिल्क रोड निर्माणको घोषणा कहिले गरेको हो? सन् 2018 जनवरी 26 मा। सार्कद्वारा सन् कुन अवधिलाई अन्तर्राष्ट्रिय सम्पर्क दशकका रूपमा मनाइएको छ? सन् 2010 देखि 2020 सम्म। क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको जीवनमा आधारित भएर लेखिएको पुस्तक कुन हो? गोरिल्ला अफ टाइम्स। नेपाली भाषामा निर्मित पहिलो चलचित्र सत्य हरिचन्द्र हो भने नेपालमा बनेको पहिलो चलचित्र कुन हो? आमा। साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भने साहित्यकार को हुन्? हो भन्ने साहित्यकार घटराज भट्टराई हुन्। नेपालको अद्यावधि नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? 2077 साउन 30 मा। अङ्ग्रेजी संस्करणको नक्सा प्रकाशन भएसँगै संयुक्त राष्ट्र संघ कूटनीतिक नियोग तथा समग्र अन्तर्राष्ट्रिय जगतमा पठाउन पनि बाटो खुलेको। विगतमा विभिन्न कारणले छुट्न पुगेको लिम्पियाधुरा
लिपुलेख कालापानी सहितका नक्सा 2077 जेठमा प्रकाशन गरिएको थियो। नेपालको प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ? 1. सेम डे टुरिस्ट भन्नाले के बुझिन्छ? एक रात बास नबस्ने अर्थात् जुन दिन आयो त्यही दिन फर्किने पर्यटक। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 1 देखि कक्षा 8 सम्मको विद्यालय शिक्षा। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार माध्यमिक शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 9 देखि कक्षा 12 सम्मका वा संसार सो सरहको शिक्षा बुझिन्छ। नेपालको पहिलो पूर्वाधार विकास बैंकको रूपमा स्थापित नेपाल इन्फ्रास्ट्रक्चर विकास बैंकको वित्तीय कारोबारको शुभारम्भ कहिले भएको थियो? विक्रम सम्वत 2075 फागुन 22 गते। ब्याङ्कले विक्रम सम्वत 2075 माघ 28 मा वित्तीय कारोबारको इजाजत प्राप्त गरेको थियो। अरब राष्ट्रहरूबीच आर्थिक राजनीति तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको थियो? 1945 मार्च 22 मा। यसको प्रधान कार्यालय पनि इजिप्टको कायरोमा रहेको छ। यसका प्रस्तुतकर्ता टङ्क केसी थिए। यो हरेक बुधबार गोरखापत्रमा प्रकाशित हुने गरेको हुन्छ। तपाईँ गोरखापत्र बुधबार नछुटाइ पढ्नुहोला। अनलाइनमा पनि अभाइलेबल हुन्छ। अनलाइनको लागि गोरखापत्र.online.com भिजिट गर्नुहोला। गोरखापत्र.online.com यहाँ देखिराख्नु भएको छ। तपाईँहरूले गोरखापत्र अनलाइन भिजिट गरेर तपाईँ हेर्न सक्नुहुनेछ। ज्ञान सागर कक्षाहरू लिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हस्त धन्यवाद।